व्यवस्थाको पुस्तक अध्याय 4 इस्रायलीहरूलाई आज्ञाकारिताको अर्ती। अब हे इस्रायली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाऊ, ती पालन गर र तिमीहरू जीवित रहनेछौ, र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबड नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। बालपोरमा परमप्रभुले के गर्नुभयो त्यो तिमीहरूले आफ्नै आँखाले देखेका छौ। पोरको बाल देवतापछि लाग्ने सबै मानिसहरूलाई परमप्रभु परमेश्वरले तिमीहरूका मध्येबाट नाश गर्नुभयो। तर परमप्रभु तिमीहरूका परमेश्वरसित लागिरहने तिमीहरू मध्येको प्रत्येक आजसम्म जीवित छ। हेर, परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नुभए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई नै मैले तिमीहरूलाई यी विधि विधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर उनीहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्। हामीले उहाँलाई पुकारा गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो जति नजिक हुनु भए झैं ईश्वर यति नजिक भएको अरू कुन चाहिँ यति महान जाति छ। मैले तिमीहरूलाई आज दिने यो व्यवस्था जस्तै धार्मिक विधि विधान भएको अरू कुन चाहिँ यति महान जाति छ। तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरीहरू र नाति नातिनाहरूलाई सिकाऊ। होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन्, अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। पर्वतमा आगो दन्केर आकाशसम्मै पुग्यो र बाक्लो बादल आएर त्यहाँ घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेदीमा उभियो, तब आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो। त्यस बेला तिमीहरूले शब्दको आवाज मात्र सुन्यौ, तर कुनै आकृति देखेनौ। तिमीहरूले एउटा स्वर मात्र सुन्यौ। उहाँले आफ्नो करार, आफ्ना 10 आज्ञा तिमीहरूले पालन गर्न भनी दिनुभयो, र उहाँले 2 शिलापाटीमा ती लेखिदिनुभयो। यर्दन पार गरेर तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरूले पालन गर भन्ने हेतुले तिमीहरूलाई विधि विधानहरू सिकाउने आज्ञा परमप्रभुले त्यस बेला मलाई दिनुभयो। मूर्ति पूजा गर्न मनाही। होरेबमा अग्निको माझदेखि परमप्रभु बोल्नुभएको दिन तिमीहरूले कुनै आकृति देखेनौ। सावधान बस, नत्र त तिमीहरूले आफ्ना निम्ति एउटा मूर्ति बनाउनेछौ, र कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशुको वा आकाशमा उड्ने कुनै पन्छीको, जमिनमाथि घस्रने कुनै जीवातको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। तर तिमीहरूलाई चाहिँ परमप्रभुले लिएर फलामको भट्टीदेखि जस्तै मिश्रदेखि तिमीहरू अहिले भए झैं आफ्नो निज उत्तराधिकारी बनाउन निकाली ल्याउनुभयो। तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनुभयो, अनि मलाई यर्दन पारी जान नपाउने र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई अधिकार दिनुहुने त्यस असल देशमा पस्न नपाउने भनी कठोर प्रण गर्नुभयो। मलाई यसै देशमा मर्नुपर्नेछ, म यर्दन पारी जान पाउने छैन। तर तिमीहरू पारी गएर त्यो असल देश अधिकार गर्न आँटेका छौ। सावधान रहो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल, र उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिमीहरूले छोराछोरी र नाति नातिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि
भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायो भने म आजको दिन स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्ध साक्षी राख्दछु कि जुन देशलाई अधिकार गर्न तिमीहरू यर्दन पारी जान लागेका छौ त्यस देशदेखि तिमीहरू चाँडै सम्पूर्ण नष्ट हुनेछौ र धेरै दिन बस्न पाउने छैनौ तर बिल्कुलै नष्ट हुनेछौ। परमप्रभुले तिमीहरूलाई जाति जातिका माझमा तितर बितर पार्नुहुनेछ र उहाँले तिमीहरूलाई धपाउनु भएको देशमा अन्य जातिहरूका माझमा तिमीहरू अल्पसंख्यक हुनेछौ। त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका देख्न नसक्ने सुन्न नसक्ने खान नसक्ने सुँग्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। पछिल्ला दिनहरूमा जब तिमीहरू सङ्कष्टमा हुनेछौ र मैले भनेका सबै कुरा तिमीहरूमाथि आइपर्नेछन् तब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कनेछौ र उहाँको वचन पालन गर्नेछौ। उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन, नाश गर्नुहुने छैन। तिमीहरूका पिता पुर्खासित उहाँले बाँध्नु भएको शपथद्वारा पक्का गर्नुभएको करार उहाँले भुल्नुहुने छैन किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ। यस्तो महान घटना अघि कहिले घटेको वा सुनिएको थियो? पृथ्वीमा परमेश्वरले मान्छे सृष्टि गर्नुभएको आदिकालको विषयमा सोधखोज गर। आकाशको वल्लो छेउदेखि पल्लो छेउसम्म पनि यही कुराको निधो गर। के कुनै अरू जातिले तिमीहरूले झैँ आगोबाट बोल्नुहुने परमेश्वरको वाणी सुनेको छ र जीवित रहेको छ? परमप्रभुले मिश्रमा तिमीहरूका आँखाका अघि जाँच गरेर उद्वेगका चिन्हहरू र आश्चर्य कर्महरू देखाई युद्ध लडेर आफ्नै बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर भयानक आतंकद्वारा अर्को जातिबाट आफ्नो निम्ति एक जाति निर्माण गर्नुभए झैँ अर्को कुन ईश्वरले यस्तै गर्न प्रयत्न गर्नुभएको छ? परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। तिमीहरूलाई अनुशासनमा राख्न उहाँले आकाशदेखि आफ्नो स्वर सुनाउनु भयो र पृथ्वीमा आफ्नो ठूलो अग्नि तिमीहरूलाई देखाउनु भयो। तिमीहरूले अग्निबाट उहाँका शब्दहरू सुन्यौ। उहाँले तिमीहरूका पिता पुर्खालाई प्रेम गर्नुभएकोले र तिनीहरू पछि तिनीहरूका वंशलाई चुन्नु भएकोले उहाँले आफ्नो उपस्थितिद्वारा र आफ्नो महाशक्तिद्वारा तिमीहरूलाई मिश्रदेखि निकाल्नुभयो। तिमीहरूले आफूभन्दा महान र शक्तिशाली जातिहरूको देशमा प्रवेश गरी अधिकार गर भनेर आज उहाँले तिनीहरूलाई धपाइदिनु भएको छ। परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमाथि परमेश्वर हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर र हृदयमा राख। आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्त कालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। शरण नगरहरू। तब मोसाले यर्दनको पूर्वपट्टि तीनवटा सहरहरू अलग गरे। त्यहाँ दुश्मनी नभएका र अजान अवस्थामा कसैलाई मार्ने ज्यानमाराले ती सहरहरूमध्ये एउटामा भागेर आफ्नो ज्यान बचाउन सक्थ्यो। ती सहरहरू यिनै थिए: रुबेनीहरूका लागि मरुभूमिको टारको बेसेर र गादीहरूका लागि गिलादको रामोत र मनसेका सन्तानका लागि बासानको गोलान। मोसाले इसरायलीहरूलाई दिएको व्यवस्था यही हो। मिश्रबाट निस्केर आएपछि मोसाले इसरायलीहरूलाई घोषणा गरेका नियम र विधि विधानहरू यिनै हुन्। यी मोसाले यर्दनदेखि पूर्व बेथपोरको सामुन्यको बेसी हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको देशमा दिएका थिए। सिहोनलाई मोसा र इसरायलीहरूले मिश्रबाट निस्केर आउँदै गर्दा हराए। इसरायलीहरूले उनको देश बासानका राजा ओगको देश र यर्दनको पूर्वपट्टि रहेको दुई एमोरी राजाहरूको देशमा अधिकार जमाए। अर्नोन खोलाको छेउमा भएको अरोयरदेखि सियोन अर्थात् हेर्मोन डाँडासम्म र यर्दनको पूर्वपट्टि पिसगाको भीरमुनि रहेको अराबाको समुद्रसम्म इसरायलीहरू सबै अराबाका अधिकारी भए।